बस हो, मुझे लामा मंगल मगर आज से मैले ध्यान को बारे में हजुरहरुलाई सानो टिप्पणी भनौं कि भनेर यो भिडियो बनाउँदै छु। ध्यान के हो त भनेर भन्दाखेरि ध्यान चाहिँ हाम्रै आफ्नै मन को नराम्रो क्लेशहरुलाई काट्ने एउटा उपाय हो। यो विभिन्न प्रकार का हुन्छ, तर त्यही मध्ये पनि भगवान बुद्धले सिकाउनु भएको ध्यान जो छ त्यो चाहिँ 100% अथवा सत्य को ध्यान छ। ध्यानलाई हामीले चाहिँ आध्यात्म विषयबाट अध्ययन गरिन्छ। यो आध्यात्मिक विषयबाट गरेको हुनाले यसले बाहिरी विषयलाई पनि ठीक गराउँछ र भित्री विषयलाई पनि ठीक गराउँछ। अर्थात बाहिरी जुन आवरणहरूलाई पनि सही ढङ्गमा लगाउँछ, अर्थात भित्री मनको क्वालिटीलाई पनि सही ढङ्गमा लगाउँछ। हामीले अहिले नर्मल हिसाबमा गर्ने भनेको ध्यान चाहिँ क्वाइट मेडिटेसन, यो चाहिँ जसले पनि आँखा चिम्लेर गर्छ। यो क्वाइट मेडिटेसन शान्त आँखा चिम्लिने हात बनाउने यसरी बुद्धको जसरी अनि बुद्ध सम्झिने बस्ने, अर्थात् श्वास तलमाथि तान्ने बस्ने, यो आनापानीको ध्यान। यो मात्रै हामीले 5 मिनट 10 मिनट गरेर अर्थात् 1 घन्टा गरेर यो ध्यान गर्न सक्यो भने हाम्रै आफ्नै मनको नराम्रो सोचहरू चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छ भनेर मैले पनि अनुभव गरेको छु। यो विषय मैले किन जोड्न चाहे त भन्दाखेरि अहिलेको आधुनिक युगमा चाहिँ हामी जस्तो मानव प्राणीलाई चाहिँ सहज रूपमा जिन्दगी चलाउनको लागि चाहिँ ध्यानको अति आवश्यक पर्दो रहेछ। अहिले चाहिँ यो साइन्टिफिक लाइफ अर्थात् यो आधुनिक लाइफ अर्थात् मोडर्न लाइफ पनि भन्छ, यो समयमा चाहिँ मान्छेहरू प्राय जस्तो मोबाइलमा व्यस्त हुने, रमाइलो रमाइलो कुराहरूमा व्यस्त हुने, त्यो भएको हुनाले चाहिँ त्यो व्यस्त चाहिँ हाम्रो मनको अशान्तिको कारणले व्यस्त भएको हो। मनलाई सन्तुष्ट गर्न नसकेको कारणले व्यस्त भएको हो। त्यो भएको कारणले हामी विभिन्न यस्तो एट्याचमेन्टहरूमा व्यस्त भएको कारणले हामीलाई दुःखको कारण चाहिँ सुरु हुने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित छ। यो प्रमाणशास्त्रहरूमा जति लोभिँदै गयो नि राम्रो चिजमा, जति लोभिँदै गयो त्यति चाहिँ दुःखको स्रोतहरू सुरु हुन्छ भन्ने कुरा प्रमाणित छ। त्यो कारणले अहिलेको युगमा अहिलेको मानिसहरूलाई चाहिँ ध्यानको अति आवश्यक छ। त्यहीमाथि पनि हाम्रो भगवान् शाक्यमुनि बुद्धले सिकाउनु भएको जुन ध्यान छ त्यो चाहिँ अहिले एकदमै चलिआएको छ र यो चल्नु पनि पर्छ, किनकि बुद्ध वाज बर्न इन नेपाल भनेर हामीले अहिले यहाँ भाषण मात्रै गरेको पाइन्छ। तर बुद्धको शिक्षा के हो, बुद्धले के सिकाएर जानुभयो भन्ने खालको कुरालाई हामीले अँगालेको छैनौँ। हामीले यस्तो अमृतमय ज्ञानलाई चाहिँ अँगाल्नुपर्छ। सदाबार जीवन रहन्जेलसम्म चाहिँ बुद्धको ग्रन्थहरूलाई अध्ययन गर्नुपर्छ, साधनाको रूपमा लिनुपर्छ भनेर सुझाव दिन पनि मलाई मन लागेको हो। मैले अहिले भर्खर गरेको ध्यान चाहिँ सानो क्वाइट मेडिटेसन हो, यसले चाहिँ एकछिन मात्रै बस्नाले पनि हजार मनको त्यो नराम्रो आवरणहरूलाई चाहिँ शान्त बनाइदिन्छ। हामीले केही सम्झिनु पर्दैन,
जस्ट आई एम नथिङ भन्छ, म कोही होइन, मलाई केही चाहिँदैन। यदि म कोही हो भनेर गयो भने मलाई चाहिँ बाधै बाधा थुप्रिन सक्छ, यदि मलाई केही चाहिन्छ भन्यो भने फेरि बाधै बाधा थुप्रिन सक्छ। त्यो कारणले म कोही होइन, म केही होइन, यो मनमा राखेर हामीले श्वास प्रश्वासको ध्यान गर्न सकिन्छ। अर्थात् हामी अहिले बौद्ध धर्ममा महायान, हीनयान, महायान र वज्रयान भन्छ, यी सबै चाहिँ ध्यानको पार्ट हो, स्टेप स्टेप पार्ट हो। यसमा पनि अहिले महायानबाट गर्ने ध्यान चाहिँ, हीनयानबाट गर्ने ध्यान चाहिँ आनापानी, श्वासलाई आएको गएको मात्रै थाहा पाउने यो ध्यान हो। र यसैलाई महायानबाट वज्रयानबाट हेर्यो भने मैले लिएको श्वास चाहिँ, मैले मेरो शरीरमा लिएको श्वास चाहिँ सम्पूर्ण छ लोकको प्राणीहरूको दुःखको बियोहरूलाई मैले लिए भनी खालको भावनाबाट गरिने श्वास हो, ध्यान हो। त्यो चाहिँ फेरि मैले फालेको श्वास चाहिँ म बुद्धको शरणमा गएको कारणले ती दुःखको बिउहरूको कारणहरूलाई अमृतमा बदलेर सम्पूर्ण छलोको प्राणीहरूलाई फेरि अमृतको वर्षा भएको सम्भावना गरेर सम्झेर गर्न सकिन्छ। यो महायान वज्रयानमा बढी चलिआएको छ। यसरी नै हामीले हाम्रो स्कुलको गाउँघरका अथवा यो हाम्रो शैक्षिक एकाडेमिक शिक्षाहरूमा पनि यो एकदम लागू गर्नुपर्छ। बरु स्कुलमा चाहिँ अहिले विद्यार्थीलाई होमवर्क गरेन भनेर पिट्नुभन्दा सोधेको सोध्नुपर्ने कुरा पढेन भने यस्तो कुरामा पिट्नु, गाली गर्नु र अनेकार्थी एक्टिभिटिज गराउनु भन्दा यो बौद्ध शास्त्रसँग मिल्ने अथवा नेपालमै जन्मिनु भएको बुद्ध को ध्यानसँग आधारित त्यो ध्यानलाई चाहिँ हाम्रो विद्यार्थीहरूलाई त्यतातिर ढल्काउने जान्यो भने हाम्रो विद्यार्थीहरूले साँच्चै बौद्ध धर्मभित्र अर्थात् बुद्धले सिकाएर जानुभएको ज्ञानलाई चाहिँ अलिकति भनी महसुस गर्छ होला जस्तो लाग्छ। नेपालमा चाहिँ विभिन्न प्रकारका जात जातित्वहरू चाहिँ विभिन्न भाषा बोल्ने, विभिन्न धर्महरू मान्ने जात जातिका विद्यार्थी भाइ बहिनी अथवा दाजुभाइहरू हाम्रो आमा बुवाहरू हुनुहुन्छ। म यसको विषयमा के जोड्न चाहेँ भन्दाखेरि, हामीले त्यस्तो देउताहरू, त्यस्तो धर्महरू जुनसुकैमा हात हाले पनि त्यो खास महत्त्व कुरा होइन। महत्त्व कुरा के हो भने आफूको मनको क्वालिटी कस्तो भयो अथवा कतिको सुधार आयो भन्ने कुरामा भर पर्छ। देउता जुनसुकै मान्नु, तर त्यो देउता मान्दाखेरि आफूको मनको विकासमा सुधार आयो कि आएन भन्ने कुरामा भर पर्छ। त्यो कारणले हामीको जुनसुकै धर्म ब्रान्चमा हामी छिड्या तापनि हामीले चाहेको चाहिँ खुसी हो, सुख हो। म के भन्न चाहन्छु भने सुख चाहिँ देउता मानेर प्राप्त हुँदैन, धर्महरू अँगालेर प्राप्त हुँदैन। त्यो जब त्यो सुख प्राप्त हुनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि ध्यानको आवश्यक पर्छ। त्यो ध्यान पनि सही ढङ्गले, सही तरिकाले सिक्यो भने मात्र सुख प्राप्ति हुन्छ। त्यो सही तरिकाको 100% प्रमाण शास्त्रहरूले प्रमाणित धर्म चाहिँ अथवा ध्यान चाहिँ बुद्धसँग मात्र जोडिएको छ। हजारौँ ध्यान विधिहरू चाहिँ अहिले निक्लिरहेछ बजारमा, तर ती ध्यानहरूभन्दा पनि बुद्धसँग जोडिएको, बुद्धले सिकाउनु भएको यी ध्यान चाहिँ 100% छ। यो ध्यानले नै हामी दुखी प्राणीहरूको चाहिँ दुःख मुक्त गराउँछ भन्न चाहन्छु। साँच्चीकै यो 100% छ। मैले पनि अभ्यास गर्दैछु र मेरा पूर्वज
गुरुहरूले पनि अभ्यास गर्नुभएको हो, उहाँहरूसँग पनि धेरै प्रमाणहरू छ। यो प्रमाणहरू चाहिँ अभ्यासमा लागेपछि थाहा हुन्छ। मैले भन्दैमा विश्वास गर्नु जरुरी छैन, यो चाहिँ अभ्यास गर्नु जरुरी छ। अनि अर्को कुरा चाहिँ अब हाम्रो गाउँघरका भाइ बहिनी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने क्वाइट मेडिटेसन गर्नुलाई बुद्धै धर्म गर्नुपर्छ भने छैन, शान्त ध्यान गर्नलाई बुद्धकै साधना गर्नुपर्छ, बुद्धै धर्ममा लाग्नुपर्छ, बुद्धकै धर्ममा सम्बन्धी संस्कार गर्नुपर्छ भने छैन। जो कोहीले पनि मन शान्त गर्नलाई क्वाइट मेडिटेसन गर्न सकिन्छ, जो कोहीले पनि गर्न सकिन्छ, जो कोही पनि क्वाइट मेडिटेसनबाट सुधार आउँछ हो, त्यही हो मैले अभ्यास गरेको हस्त। म यही भन्न चाहन्छु, धन्यवाद।